एउटा रातो चराले आएर सेतो गुलाबको फुललाई सधैँ आएर प्रपोज गर्थ्यो अरे, तिमीसँग मेरो माया चोखो छ, म तिमीसँग रहन चाहन्छु। सेतो गुलाबको फुलले जहिले पनि भन्थ्यो अरे, तिमी रातो म सेतो, हाम्रो केही मिल्दैन, पर जानुहोस्, यो ढोङ्गी बाचा मलाई सुन्नु मन छैन। तर रातो चराले सधैँ आएर भन्थ्यो अरे, मेरो माया ढोङ्गी होइन चोखो छ। एक दिन सेतो गुलाबको फुलले भनेछ, तपाईँ रातो हुनुहुन्छ, तपाईँको माया चोखो छ भने मलाई रातो पार्नुहोस् न भनेर। रातो चराले आफ्नै मुखको चुचोले ठुङ्गेर आफ्नो जिउमा घाउ बनाएछ। दुखाइमा सकि नसकी उडेछ फुलको माथि ब्यालेन्समा, र त्यसको जिउबाट निक्लेको खुनले सेतो गुलाबको फुल रातो भएछ। अनि त्यति बेला सेतो गुलाबको फुललाई महसुस भएछ, यो चराको माया मेरो लागि चोखो रहेछ भनेर। तर त्यति बेला ढिलो भइसकेको हुन्छ, सबै रगत बगेको कारणले गर्दाखेरि रातो चरा मर्छ। आज यो संसारमा कतिले भन्छ आई लभ यु, आई लभ यु, आई लभ यु। माइन्ड यु, इट्स भेरी इजी टु से आई लभ यु, इट्स नट डिफिकल्ट। तर त्यो आई लभ यु लाई नि प्रुफ गर्न चाहिँ नि इट्स भेरी हार्ड। जसरी सेतो गुलाबको फुलको लागि त्यो रातो चरा मर्यो नि, ज्यान दिएर खुन बगाएर, त्यस्तो एकजना मात्र पाउनुहुन्छ संसारमा।